लम्पी स्किनको महामारीबाट प्रभावित किसानलाई राहत दिने सरकारको तयारी। कान्तिपुर समाचारमा आज सुन तस्करीको प्रकरणमा राजनीतिक सम्बन्धको समेत खोजी गरिँदै अनलाइन र कोटा प्रणालीले भिड घटे पनि लाइसेन्सको शास्ति उस्तै हुँदा सेवाग्राही निराश। बाँकेको जमुना नाकामा प्रवेश पत्र माग्न थालेपछि स्थानीयलाई शास्ति। अब अनलाइनबाटै किताबको अन्तर्राष्ट्रिय नम्बर अर्थात् ISBN लिन सकिने। विश्व स्तनपान सप्ताह आजदेखि सुरु। अन्तर्राष्ट्रियमा युक्रेनी शहरमा रुसी आक्रमण र खेलकुदमा महिला विश्वकप अपडेट। नमस्कार, अब मुख्य समाचार। कोसीमा सरकार बनाउन दाबी पेश गर्ने आज अन्तिम दिन। राप्रपालाई मनाउने प्रयास विफल भएपछि सभामुखलाई राजीनामा गराउँदै सत्ता गठबन्धन। एमालेको प्रयास पनि कायमै। न्यायाधीश नियुक्तिको सिफारिसका लागि संवैधानिक परिषदको बैठक बस्दै प्रधान न्यायाधीश कार्कीको कार्यकाल 4 दिन मात्रै बाँकी। अदालतलाई राजनीतिक प्रभावबाट मुक्त राख्न विज्ञको सुझाव। मध्य साउनसम्म देशभर 77% रोपाई। अन्न भण्डार मधेसमा 59% मात्रै धान रोपियो। किसानले बल नपाएको भन्दै सांसदले गरे सरकारको आलोचना। र युक्रेनको किरभिरी सहरमा रुसको क्षेप्यास्त्र प्रहारमा बालिकासहित 6 जनाको मृत्यु। आणविक हतियार प्रयोग गर्न सकिने रुसको भनाइप्रति अमेरिकाको आपत्ति। र फिफा महिला विश्वकपमा आज अमेरिकाले पोर्चुगलको सामना गर्दै इङ्ल्यान्ड र चीन आम्ने सामने हुँदा डेनमार्क र हैटी बीच प्रतिस्पर्धा। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुखले दिएको समय आज सकिँदैछ, तर दलहरूबीच अझै सहमति जुट्न सकेको छैन। कोशी प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दाबी पेश गर्न बहुमत जुटाउने कसरत भने जारी छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धनमा 46 जना प्रदेश सभा सदस्य मात्र छन्, तर सरकार गठन गर्न 47 जना सदस्यको समर्थन चाहिन्छ। सहज बहुमतका लागि गठबन्धनले राप्रपालाई ल्याउने प्रयास गरिरहे पनि सफल हुन सकेको छैन। वार्ताका लागि वार्ता हामीले चाहिँ यो सरकार बनाउने भयौँ, सपोर्ट गरौँ भन्नेका लागि मात्रै वार्ता भयो। एउटा पोलिटिकल वार्ता हुनु पर्यो। भोलि कसरी जाने, आगामी दिनका सहकारीहरू कसरी लिएर जाने भन्ने कुराहरूमा चाहिँ डिटेल वार्ता भएन। त्यसले गर्दाखेरि मलाई लाग्छ हिजो अध्यक्षज्यूले यो वार्तामा सहभागी हुनुहुन्थ्यो र हिजोदेखि उहाँले स्पष्ट यो तपाईँहरूको गठबन्धनलाई हामीले चाहिँ सहयोग गर्न सकेनौँ भन्ने जवाब दिएको मैले जानकारी पाएको छु। गठबन्धनमा राप्रपा नआएको अवस्थामा सभामुख बाबुराम गौतमलाई सभामुखबाट राजीनामा गराएर सरकार गठनका लागि आज दाबी पेश गर्ने गठबन्धनको तयारी छ, तर सरकार गठनका लागि सभामुखलाई राजीनामा गराउन माओवादी तयार देखिएको छैन। नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्नुपर्छ भन्ने माओवादीको निर्णय छ। अब यसमा अरू बाँकी कुरा त कांग्रेसले गर्ने हो। कांग्रेसले बहुमत चाहिँ दलहरूको समर्थन जुटाउनु पर्यो, तर सभामुखको राजीनामा गराउने कुरा चाहिँ यो केन्द्रीय नेताहरूलाई पनि हाम्रो चाहिँ खबरदारी छ, गराउनु हुँदैन। यता असार 15 गते विश्वासको मत नपाएर सरकारबाट बाहिरिएको एमाले पनि बहुमत पुर्याउने कसरतमा छ। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की काठमाडौँमै राजनीतिक परामर्श गरिरहेका छन्। कोशी प्रदेशमा नेकपा एमालेका 40, नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेश सभा सदस्य छन्। कोशी प्रदेशमा एकातिर नयाँ सरकार गठनको प्रयास भइरहेको छ भने अर्कोतर्फ आधिकारिक काम चलाउ सरकारको भन्ने विवाद कायमै छ। मुख्यमन्त्री उद्धव थापाको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतले साउन 11 गते बदर गरिदिएको थियो। परमादेश अनुसार तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्की नै काम चलाउ मुख्यमन्त्री भएको दाबी एमालेको छ। इतिहासमा यो सबैभन्दा गलत अभ्यास भनेर यसको टीका टिप्पणी हुनुपर्छ, किनभने सरकार नभएको कुनै प्रदेश यसरी खाली राख्ने परिस्थिति बनाउनु हुँदैन थियो। अदालतको आदेशमा प्रष्ट छ पहिला त्यो सरकारले गरेको काम अवैधानिक हो भनेपछि अवैधानिक भएपछि पहिला जे थियो त्यो स्वतः कन्टिन्यू हुनु पर्थ्यो। हामीले देखेको त्यो परिस्थितिलाई अहिलेसम्म लागू गर्ने वातावरण भएन। व्यक्ति महत्त्वपूर्ण कुरा होइन, संस्थालाई जीवित राख्ने कुरा महत्त्वपूर्ण कुरा थियो। संविधानले परिकल्पना गरेको चाहिँ सरकार विहीनताको अवस्थालाई अन्त्य गर्न हामी कसैले चाहेनौँ। हामी चाहिँ अब सरकार को भनेर खोज्न आएको। हजुर उद्धव थापा हो, उद्धव थापा डिक्लेयर हुनु पर्यो।
होइन उद्धव थापा होइन भने हिक्मत कार्की हो भने त भन्नु पर्यो, न त सरकारी बिन्दा हुन्छ। त्यसको जवाबदेही जिम्मेवारी हजुरलाई छ भन्ने लागेको म त हामीले। प्रदेश प्रमुख परशुराम खापुङले भने काम चलाऊ मुख्यमन्त्री को हो भन्ने विषयमा स्पष्ट जवाफ दिएनन्। तपाईको क्वेसनको जवाब दिनुलाई संविधान पल्टाएर प्रदेश प्रमुखलाई त्यो अधिकार छ कि छैन त्यो भन्ने त्यो भन्नु। अब भोलि नै तपाईँहरू कोही आउनु भएन भने मेरो त अर्को स्टेप गइहाल्छ। म आफ्नो अधिकार फेरि अगाडि बढिहाल्छु। 5 बजेभित्र नआए सेकेन्ड स्टेप के भन्ने अहिले तपाईँलाई चिया खाएर बिदा गरेपछि म यहाँ मेरो प्रक्रिया सुरु गरिहाल्छु। प्रदेश प्रमुख खापुङले काम चलाऊ मुख्यमन्त्री नतोक्दा साउन 11 गतेदेखि कोशी प्रदेश सरकार विहीनको अवस्थामा छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश तथा न्यायाधीश नियुक्तिको सिफारिसका लागि आज संवैधानिक परिषदको बैठक बस्ने भएको छ। सर्वोच्चमा अहिले 6 न्यायाधीशको पद रिक्त छ भने प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि उमेर हदका कारण साउन 20बाट अनिवार्य अवकाशमा जाँदैछन्। सर्वोच्चमा हाल बहाल रहेका 14 न्यायाधीशमध्ये वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नै प्रधान न्यायाधीशको रोल क्रममा छन्। त्यसपछि ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईसहित 8 न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य छन्। परिषदले यिनै मध्येबाट एकजनाको नाम सिफारिस गर्नेछ। सर्वोच्च अदालतमा अब आउने नेतृत्वले न्यायालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राखी प्रभावकारी बनाउन आवश्यक रहेको विज्ञको भनाइ छ। सबैलाई लिमिटमा राख्ने, सीमाबद्ध गरेर राख्ने संस्था हो र त्यो संस्था हुन्छ। त्यसरी अरूलाई सीमाबद्ध गरेपछि आफू सीमाबद्ध हुने होइन भन्ने होइन। आफूलाई पनि सेल्फ रेस्ट्रेन्ट भनिन्छ कि सर्वोच्च न्यायाधीशहरूमा को सबभन्दा ठुलो आत्मविश्वास, आत्मसम्मान कसरी आउँछ भने सेल्फ रेस्ट्रेन्टबाट हुन्छ। संविधानको धारा 284 को उपधारा 3 मा न्यायाधीश वा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर प्रधान न्यायाधीशले अवकाश पाउने 4 दिन अघि बल्ल संवैधानिक परिषदको बैठक बस्न लागेको हो। मंगलबार नै परिषदले सिफारिस गरी संसदीय सुनवाई समितिमा पठाइनेछ भने अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाइनेछ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन नभएसम्म संसद अवरोध कायमै राख्ने अडान राखेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। एमाले सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने पुरानै अडान कायमै राखेको छ। तर सरकार भने समिति गठन नगर्ने पक्षमा छ। दुवै पक्षको अडानका कारण हिजो बोलाइएको बैठक आज दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न सरकारले उच्चस्तरीय समिति गठन नगरी संसद चलाउन खोजे आज पनि बेल घेराउ गर्ने र संसद चल्न नदिने सभामुखलाई जानकारी गराइसकेको छ। उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर हामीले हिजो सदनमा विगतमा पनि उठायौँ। आज पनि त्यो विषय हामीले राख्यौँ। तर सरकारले चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाउने पक्षमा देखिएन। उसले चाहिँ अहिले जे छ सरकारका निकायहरू त्यही निकायबाट नै काम गर्नुपर्छ भन्ने कोणबाट आएको हुनाले हामीले यसलाई अहिले विश्वास गर्न सकेनौँ। छानबिन समिति बन्दैन भने हामी सदनलाई अगाडि बढाउन दिँदैनौँ भनेर हामीले प्रश्न भनेका छौँ। एमाले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नै पर्ने अडान राखेपछि सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेका थिए। सभामुखसँगको छलफलमा श्रेष्ठले समिति गठन गर्न नमानेपछि बैठक स्थगित गरिएको हो। एक क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान कति सफल हुन्छ यकिन छैन। विभागले 2 सातामा पक्राउ गरेका 18 जना मध्ये 3 जना विदेशी छन्। उनीहरू चिनिया मूलका हुन्। पछिल्ला केही सुन तस्करीमा चिनिया मूलका नागरिक जोडिनु स्वाभाविक छैन। त्यसमा पनि नेपालमा बसेर सुन तस्करी गरेको आरोप लागेका उनीहरूको राजनीतिक दलका नेताहरूसँग सम्बन्ध अनुसन्धानको अर्को गम्भीर विषय बनेको छ। राजस्व अनुसन्धान विभागले आइतबार काठमाडौँको ठमेल स्थित होटल भियनामा छापा मार्यो। अमला रोकाको नाममा रहेको होटलको वास्तविक मालिक थिए चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, जो करिब 8 वर्षदेखि नेपालमा बस्दै आएका छन्।
उनी सुन तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका छन्। रोल्पाकी अमलासँग विवाह गरेका दावाको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग देखिएको तस्बिरले अहिले आम मानिसमा शङ्का जन्माएको छ। विभागका अनुसार दावाले सुन व्यवस्थापनको भूमिका खेलेको देखिएको छ। 2076 पुसमा प्रहरीले काठमाडौँमा बसेर चिनिया नागरिकलाई ठगी गर्न बनाएको कल सेन्टरमा छापा मारेर 122 जना पक्राउ गरेको थियो। त्यो धन्दा चलाउने समूहको नेतृत्व नै दावाले गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। तर ती चिनियाहरू कोही पनि चीनबाट आएका थिएनन्। भियतनामबाट लखेटिएर नेपालमा अड्डा जमाउन आइपुगेकाहरूले नै नेपालमा बसेर चिनियाहरूलाई नै ठगेको भेटिएपछि नेपालमा पीडित नभएको निष्कर्षमा अध्यागमन विभागले देश निकाला गरेको थियो। अहिले सुन प्रकरणमा पक्राउ परेका दावा त्यही समूहको नेतृत्व गरेका व्यक्ति हुन्। जब ठगी धन्दामा समस्या आयो त्यसपछि सुन तस्करीमा संलग्न भएको तथ्यका आधारमा विभागले उनलाई पक्राउ गरेको हो। माओवादीका उपमहासचिव पुनदेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश समेत उनको नजिक भएको फोटो सार्वजनिक भएको छ। तर माओवादीका उपमहासचिव पुन आफ्नै गाउँकी बहिनीसँग खाना खान आएको बाहेक दावालाई कहिले नभेटेको दावी गर्छन्। त्यो चाहिँ पक्राउ परेको भनेको व्यक्तिसँग त राम्रोसँग हुन्छ नि, उनले के गर्छन् पृष्ठभूमिसँग पनि थाहा छैन। अहिले बल्ल मिडियाहरूमा आएपछि उनको त नेपाली नागरिकता पनि चर्चा गरिन्छ, बेल्जियमको नागरिकता पनि चर्चा गरिन्छ, चिनिया नागरिकता पनि चर्चा गरिन्छ भन्दा यसै पनि उनी विवादित मान्छे त देखियो। तर कसले के कर्म गर्छ, कसले के काम गर्छ त्यो कुरो चाहिँ सम्बन्धित व्यक्तिको मलाई थाहा पनि थिएन। त्यो सम्म पनि नहुँदो रहेछ। हामी सार्वजनिक मान्छेहरूलाई आगामी दिनमा कि सार्वजनिक जिम्मेवारी हुँदाहुँदै पनि कस्तो व्यक्तिसँग कसरी बत्ने अथवा कसरी फोटो या खानपान या बसुट यस्ता कुरोहरूमा ध्यान दिनुपर्छ भने त असाध्यै राम्रो पाठ सिकाएको छ। त्यसो त दावा बाहेक यसअघि नै पक्राउ परेका भारतीय मूलका अर्का चिनिया र काठमाडौँमै बस्दै आएका लिम जिक्वान पनि लामो समयदेखि काठमाडौँमै अड्डा जमाएर बस्दै आएका थिए। यसअघि विद्युतीय चुरोट भेपमा राखेर गरिएको सुन तस्करीमा पनि चिनिया नै जोडिएका थिए। प्रहरीको अनुसन्धानले विद्युतीय चुरोटमा सुन ल्याउने चिनिया नागरिकसँग माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महराको सम्बन्ध देखिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले प्रमाण नपुगेको भन्दै मुद्दा नै चलाइएन। 100 किलोसम्म सुन तस्करी र चिनिया नागरिक जोडिएको घटनालाई सामान्य राजस्व छलीका रूपमा मात्रै अनुसन्धान गर्न गलत हुने सिआइबीका पूर्व प्रमुख बताउँछन्। सङ्गठित रूपमा चाहिँ विभिन्न देशका नागरिक नेपाली सहित भारतीय, चाइनिज, टिबेट यसरी चाहिँ कुरा आइरहेको छ र ती पात्रहरू चाहिँ फेरि सङ्कित पात्रहरू अरू अपराधमा सम्बन्ध भएको पात्र देखिएको छ। यो पाटोमा पनि यिनीहरू कुनै ठुलै अपराधिक गिरोहको लागि चाहिँ काम गरेको पनि हुनसक्छ भन्ने आधारमा चाहिँ अनुसन्धान गर्नुपर्छ र यो पाटोमा चाहिँ राजस्व छलीको पाटो राजस्वले गरे जस्तै के अरे यो सङ्गठित गिरोहद्वारा चाहिँ सञ्चालित जुन अहिलेको अपराध छ यो पाटो र यिनीहरूका बारेमा नेक्सस बुझ्न चाहिँ नेपाल पुलिसलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। सुन इन्डियाको लागि आएको ल हामीले देख्यौँ होइन, इन्डिया जाने अरू बेला पनि त्यही जान्छ। इन्डियाको एयरपोर्ट किन युज गर्दैनन् त? हामीले यसरी पनि त हेर्नु पर्यो नि त। नेपालको एयरपोर्टै किन युज गर्छन् त? नेपालको सेक्युरिटी सिस्टमै लुज भएर हो कि स्क्रिनिङै लुज भएर हो कि मात्रै हो कि अरू पनि कारण छ? त्यो कारण पनि त हेरिनु पर्यो नि। राजस्व अनुसन्धान विभागले अहिलेसम्मको अनुसन्धानमा पक्राउ परेका 18 जना सहयोगी भूमिकामा मात्रै देखिएको छ। त्योभन्दा माथि सुन तस्करीलाई सहयोग गर्ने राजनीतिक तहसम्म पुग्न सरकारले कसैलाई जोगाउन खोज्ला कि भन्ने आशंका कायमै छ। हामीले यसमा सबैको संवेदनशीलता महसुस गरेका छौँ। विशेष त सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा विशेष निर्देशन नै हामीले प्राप्त गरेका छौँ। यो कहाँबाट परिचालित छ र यसमा आउने सबै खालका नेक्ससहरू, सबै खालका पात्रहरूलाई कानुनको दायरामा ल्याएर यो देशमा भ्रष्टाचारलाई र यो जुन रूपले बढिराखेको तस्करीको जालो छ यो संयन्त्रलाई तोड्नुपर्छ र सुशासन कायम गर्नुपर्छ र त्यसको लागि नतिजामुखी अनुसन्धान हुनुपर्छ भन्ने कुरा सुस्पष्ट मार्गदर्शन छ। हङकङबाट नेपालसम्म ल्याइएको 100 किलो सुन कसको हो र यसमा कसको संलग्नता छ भन्ने पत्ता लगाउन नसके प्रधानमन्त्री मातहतको संयन्त्रको अनुसन्धानमाथि नै प्रश्न उठाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
राजस्व अनुसन्धान विभागले 100 केजी सुन तस्करी प्रकरणमा विभिन्न तहको अनुसन्धान गरिरहेको छ। त्रिभुवन विमानस्थल भन्सारका कर्मचारी, भन्सार एजेन्ट तथा सहयोगीहरूलाई पक्राउ गरेको विभाग सुन मालिकको तहसम्म अझै पुग्न नसकेको बताइरहेको छ। यही क्रममा छानबिनको दायरामा परेका व्यवसायी राकेश कुमार अडुकियाको निवासमा विभागले गत साता छापा मार्यो। विगतमा समेत विभिन्न विवादमा परेका अडुकिया को हुन्? कम्पनी रजिस्ट्रार कार्यालयमा राकेश अडुकिया, उनका बाबु, आमा र भाइका नाममा श्री नेपाल मेन्था प्रोडक्ट्स प्राली दर्ता देखिन्छ। 2065 सालमा दर्ता भएको यो कम्पनीमा उनी सहित सबैको 50,000 का दरले 2 लाख किताको 2 करोड पुँजी छ। दर्ताका क्रममा प्रयोग गरिएको राहदानी विवरणमा अडुकिया परिवारको स्थायी ठेगाना भारत राजस्थानको गान्धी चोक उल्लेख छ। सन् 2002 मा स्थापना भएको लक्ष्मी बैंकमा अडुकिया सर्वसाधारण लगानीकर्तातर्फबाट निर्देशक समेत बनेका थिए। 2004 को बैंकको वार्षिक प्रतिवेदनमा नै उनको नेपाल मेन्था र कृषि प्रमुरामा संलग्नता रहेको समेत त्यहाँ उल्लेख छ। हङकङमा दर्ता भएको कृषि प्रमुरा होल्डिङ लिमिटेडमा उनी निर्देशकका रूपमा रहेको देखिन्छ भने नेपालमा 2062 सालमा उनकै भाइ बुहारी पुनम खेतानको नाममा कृषि पुरमुरा होल्डिङ दर्ता देखिन्छ। कर छल्ने उद्देश्यले कर तिर्नु नपर्ने मुलुकमा सम्पत्ति जम्मा गर्नेहरूको सूची सार्वजनिक गरेको पनामा पेपर्समा अडुकिया परिवारको नाम उल्लेख छ। सन् 2015 मा सार्वजनिक पनामा पेपर्स अनुसार कृषि प्रमुरा होल्डिङ लिमिटेड ब्रिटिश भर्जिन आइल्यान्डमा दर्ता छ, जसमा राकेश कुमार अडुकियाका साथै प्रेमलता अडुकिया, शिवकुमार अडुकिया र मुकेश कुमार अडुकिया शेयर होल्डरको रूपमा देखिन्छन्। पुनमकै नाममा कृषि प्रमुरा इन्भेस्टमेन्ट र जेएसपी मर्चेन्ट बैंक पनि दर्ता देखिन्छ। तर जेएसपी मर्चेन्ट बैंकको 2073 यता कुनै कारोबार देखिँदैन। कृषि पुरमेराबाट गोर्खा विकास बैंकमा लगानी गरेर निक्षेपकर्ताको रकम डुबाएर यसलाई पछि गोर्खाज फाइनान्समा गाभिएको थियो, जसबाट अडुकियाको सेयर बिक्री भइसकेको छ। अडुकिया अहिले भने टेस्ला गाडी आयात गर्छन्। टेस्लाको आयातमा संलग्न आरएथ इन्टरनेसनलमा उनी प्रमुख सल्लाहकार छन्। यो कम्पनीले सन् 2020 देखि नेपालमा टेस्लाको गाडी आयात गरिरहेको छ। अडुकियाले शेयर बजारमा लगानी गर्न ड्रिम्स क्यापिटल पनि स्थापना गरेका थिए, तर गोर्खा विकास बैंक समस्यामा परेपछि उनी शेयर बजारमा प्रत्यक्ष रूपमा संलग्न देखिँदैनन्। उनले हङकङ, भारत र दुबईको शङ्कास्पद यात्रा गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले गत साता उनको निवासमा छापा मारेको हो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको मागलाई के भन्ने? ए सकारात्मक पहल, बी अहिलेकै अनुसन्धान पर्याप्त र सी अलमा ल्याउने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा पास गरेर राजस्व बुझाएका सेवाग्राहीले वर्षौंसम्म पनि सवारी चालक अनुमति पत्र पाएका छैनन्। परीक्षा पास गरेर पटक पटक धाउँदा पनि लाइसेन्स हात नपर्दा उनीहरूमा निराशा छाएको छ। बागमती प्रदेश हेटौडाका सरोज वास्तोलाले 4 महिना अघि चालक अनुमति पत्र लिन प्रयोगात्मक परीक्षा पास गरे। अनलाइन फारम भरी बायोमेट्रिक गरेर लिखित परीक्षा पास गरेपछि उनले प्रयोगात्मक परीक्षा दिए। लिखित र प्रयोगात्मक परीक्षा पास गरेपछि लाइसेन्स लिन उनी 5 पटक यातायात व्यवस्था कार्यालय पुगिसके। 4 महिना अघि राजस्व बुझाएका वास्तोलाले अहिलेसम्म लाइसेन्स पाएका छैनन्। ट्रायल पास भएको त भइसक्यो 3-4 महिना। अब यो स्मार्ट लाइसेन्सलाई चाहिँ अझै 1 वर्ष भन्नुभयो, अहिले भर्खरै त्यहाँ गएर आएको। धेरै समस्या भइरहेको छ यो अहिले लाइसेन्स लिनलाई चाहिँ। अब यो पास हुने बित्तिकै दिने सिस्टम भयो झन् राम्रो हुन्थ्यो, हामीलाई पनि धाइरहनु पर्दैन थियो। आएको छ कि भन्दै धाउँदै गर्नु परिरहेको छ। चेक गर्दा देखाउँछ, सिस्टममा चाहिँ देखाइरहेको छ, तर हामी लाइसेन्स चाहिँ पाइरहेको अवस्था छैन। बागमती प्रदेशमा मात्र होइन, देशैभर सेवाग्राहीले सवारी चालक अनुमति पत्र लिन निकै शास्ति बेहोर्नुपर्छ। मैले 6-7 महिना भइसक्यो ट्रायल दिएको, अनि यो आज मैले स्मार्ट कार्ड पाएको छु। 21औं शताब्दी भन्छन् सबै उपकरणको सबै सगवट भएर पनि यो कसको लापरवाही हो, किन गरेका छन्, यो बुझ्न गाह्रो छ। बिहानदेखि 1 घण्टा 2 घण्टासम्म कर्मचारीहरू आफ्नो उसमा
नदेखिनु नै समस्या हो क्या। यातायात व्यवस्था विभागमा मात्रै लाइसेन्स प्रिन्ट गर्ने व्यवस्था भएकाले देशैभरबाट लिखित र प्रयोगात्मक परीक्षा पास गरेका सेवाग्राहीको लाइसेन्स यातायात व्यवस्था कार्यालयले प्रिन्ट गर्न काठमाडौँ स्थित विभाग पठाउने गरेको छ। हामीले रसिद काटिसकेपछि स्मार्ट कार्ड जुन स्थायी प्रकृतिको कार्ड हो, स्मार्ट कार्ड हामीले छाप्दैनौँ देशमा, विभागले मात्रै छाप्छ। विभागलाई गर्ने, विभागमा सबै कार्यालयमा छाप्दाखेरि विभागले केही टाइम उसले सेड्युल मिलाएर छाप्ने गर्छ, ढिलो हुने गर्छ। त्यसो त देशैभरका यातायात कार्यालयहरूमा बिचौलियाका कारण पनि सेवाग्राहीलाई शास्ति छ। सहज सेवा लिन राजस्वका अलावा अतिरिक्त शुल्क बुझाउनु पर्ने बाध्यता पनि छ। सवारी चालक अनुमति पत्र लिन चिकित्सकले निरोगिताको प्रमाणपत्र दिनुपर्ने व्यवस्था छ। त्यो प्रमाणपत्र परीक्षण बिना नै खरिद बिक्री हुने गरेको छ। सर्वसाधारणलाई सहज सेवा दिन सबै प्रदेशमा यातायात व्यवस्था कार्यालयको स्थापना गरिएको छ। तर सबै कार्यालयमा लाइसेन्स प्रिन्ट गर्ने सामान्य व्यवस्थापन हुन नसक्दा सेवाग्राही मारमा परिरहेका छन्। कान्तिपुर समाचारका लागि सुदूरपश्चिमबाट टेकराज जोशी, वीरगञ्जबाट पङ्कज श्रेष्ठ, विराटनगरबाट सुशीला पाठक र क्यामेरामा सुजन पुडा साइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता सरकारी कागजपत्र लिने प्रक्रिया सहज बनाउन के गर्नु पर्ला? गाउँपालिकामै बनाइदिए राम्रो हुन्थ्यो। सूचना नै टाँगिदिनु पर्ने होइन, पार्टी पेटीहरूमा या भित्ताहरूमा टाँगिदिनु पर्ने। अनलाइन मार्फत दिनु पर्यो नागरिकता, के भने स्टाफ बढाउनु पर्यो। नेपाल पनि टेक्नोलोजीमा अगाडि बढ्नु पर्यो। सहायता केन्द्र भनेर एउटा स्थापना गरिदिनु पर्यो। सहज गराउनको लागि पहिला जानकारी दिनुपर्छ। जबसम्म कर्मचारीलाई अतिरिक्त आम्दानीको लालच भइरहन्छ तबसम्म यो सम्भव छ। जिल्ला प्रशासनबाट एउटा जस्तो टिम बनाएर पहिला जो नागरिकता वितरण गरिन्थ्यो नि गाउँ गाउँमा, त्यो भइदिएको भए अझ सेवा दिने निकायहरूले सेवा गराइको हित बमोजिम छिटो छिटो कामहरू गरिदिनु पर्यो। कर्मचारीहरूले अप टु डेट अवस्थामा राख्नु पर्यो। सेवा लिन जाने मान्छेले आफूलाई के कागजात चाहिन्छ त्यो आफूले लिएर जानुपर्छ। वडा पालिकामा नगरमा यसलाई अझ विभाजन गरेर गर्यो भने बढी सहज हुन्छ। अनलाइन पेमेन्ट सिस्टमहरू भयो भने चाहिँ नगरपालिका होला अथवा गाउँपालिका होला त्यसमा दिँदा एकदम सहज होला भन्ने कुरा छ। आफ्नै वडा पालिकामा लाइसेन्सहरू त्यो नागरिकताहरू वितरण गर्यो भने चाहिँ जनतालाई चाहिँ सहज हुन्छ। अनलाइन सिस्टम, टाइम कार्डद्वारा र स्थानीय निकायलाई अझ जिम्मा दिएको भए यो सहज हुन्थ्यो। प्रवृत्ति मैत्री वातावरण सिर्जना गर्नु पर्यो। के तपाईँ कुनै पुस्तक लेख्दै हुनुहुन्छ? अब तपाईँले किताबको अन्तर्राष्ट्रिय नम्बर अर्थात् ISBN लिन केन्द्रीय पुस्तकालय कीर्तिपुरसम्म धाउनु नपर्ने भएको छ। अब तपाईँले ISBN का लागि घरमै बसेर अनलाइन फारम भर्न सक्नुहुन्छ र पुस्तकालयले तपाईँको इमेलमै बारकोड पठाइदिनेछ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले 10 मिनेटभित्रै लेखक तथा प्रकाशकलाई अनलाइनबाटै ISBN नम्बर दिन सकिने जनाएको छ। किताबको इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बरलाई छोटकरीमा IESBN भनिन्छ। आवरणको अन्तिम पृष्ठमा यो नम्बर छापिएको हुन्छ। प्रकाशित पुस्तकको अन्तर्राष्ट्रिय मान्यता र मूल्याङ्कनका लागि पनि यो महत्त्वपूर्ण छ। विश्वभर ISBN प्राप्त पुस्तकहरूको तथ्याङ्क एकीकृत गरिराखिएको छ। पाठकदेखि वितरकसम्म यसलाई प्रयोग गर्छन्। कुनै किताबको बारेमा तपाईँले इन्टरनेटमा सर्च गर्नुहुन्छ भने पनि किताबको पछाडि रहेको यस्तो IESBN बारकोड स्क्यान गरेर पुस्तक सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। किताबको अन्तर्राष्ट्रिय मापदण्डभित्र ISBN पनि पर्छ। कोरोना सङ्क्रमणका बेला केही समय अनलाइन गरे पनि पछि भौतिक रूपमै ISBN लिन लेखक तथा प्रकाशक पुस्तकालयमा पुग्नु पर्थ्यो। प्रकाशक तथा स्रष्टाले ISBN का लागि वेबसाइटमा खाता बनाउनु पर्छ। युजर ID बनेपछि यसको पोर्टलमा गएर सूचना प्रविष्ट र रकम भुक्तानी भएपछि तत्काल बारकोड नम्बर इमेलबाटै पठाउने गरेको पुस्तकालयले जनाएको छ। चाहिँ पुस्तक तथा प्रकाशनहरूलाई दिइने मानाङ्कन नम्बर हो र यो नम्बर प्राप्त भइसकेपछि पुस्तकको खरिद बिक्री गर्नको लागि सजिलो हुन्छ र यो चाहिँ धेरै जस्तो प्रकाशक संस्थाहरूको लागि महत्त्वपूर्ण रहेको छ।
तर नम्बर लिइसकेपछि पनि अधिकांशले किताब नबुझाउने गरेको पुस्तकालयले बताएको छ। पुस्तकालयले हालसम्म करिब 60,000 पुस्तकलाई ISBN दिइसकेको छ। लेखक वा प्रकाशकले छापिसकेपछि एक प्रति त्रिवी पुस्तकालयलाई बुझाउनु पर्ने भए पनि अहिलेसम्म 24,000 पुस्तक मात्र बुझाएको पुस्तकालयले जनाएको छ। नम्बर लिएर पनि 36,000 पुस्तक छापिए नछापिएको बारे पुस्तकालयलाई जानकारी छैन। ISBN सहित प्रकाशित किताबलाई पुस्तकालयमा छुट्टै सुरक्षित राख्ने गरिएको छ। त्यसैगरी ISBN को अन्तर्राष्ट्रिय तथ्याङ्कमा किताब छापिएको सूचना एन्ट्री हुने गरेको छ। नम्बर लिएर पनि पुस्तकालयमा नबुझाउँदा ती किताब ISBN को अन्तर्राष्ट्रिय सूचीमा पनि ISBN नम्बर राखेर पुस्तक प्रकाशित गरिसकेपछि न्यूनतम 1 प्रति बढीमा 2 प्रति चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा डिपोजिटरी कलेक्सनको रूपमा यहाँ ल्याइदिनै पर्छ, जसले गर्दाखेरि भोलि उहाँलाई त्यो पुस्तकको बारेमा कुनै पनि इन्फर्मेसन चाहिँदा अथवा कतै केही कुराले रोकिँदा त्यो उहाँहरूले वेब पोर्टलमै त्यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। ISBN का लागि 300 रुपैयाँ तिर्नुपर्छ। नेपालमा 23 वर्षदेखि केन्द्रीय पुस्तकालयले मात्र ISBN एजेन्सीका रूपमा काम गर्दै आएको छ। नेपाल रूपैडिया नाका पश्चिम नेपालको प्रमुख व्यापारिक नाका हो, जहाँबाट दैनिक सयौं नेपाली आवत जावत गर्ने गर्छन्। तर सशस्त्र सीमा सुरक्षा बलले यही साउन 3 गतेदेखि अनिवार्य परिचय पत्रको व्यवस्था गरेपछि सीमावर्ती क्षेत्रका नागरिकले असहज महसुस गर्न थालेका छन्। जमुना सीमा नाकाबाट जे पाण्डे र सबिता जीसीको रिपोर्ट। औषधि उपचारका लागि होस् वा घरायसी वस्तु किनमेल गर्न जानेहरू भारतीय सीमा सुरक्षा बलले नागरिकता वा अन्य परिचय पत्र नदेखाई भारत प्रवेशमा रोक लगाउने गरेको छ। यस्तै अंकुश रोजगारी र आर्थिक कारोबार गर्न जानेहरूमाथि पनि लगाइएको छ। दुई मुलुक बीचको खुला सीमाको आवागमनमा नियन्त्रण गर्न थालिएपछि जनस्तरमा समेत चासो उत्पन्न गरेको छ। यहाँसम्म कि साधु सन्तले समेत परिचय पत्र बिना आउजाउ गर्न पाएका छैनन्। उता एसएसबीले पटक पटक दुख दिन्छ। आधार कार्ड भन्छन्, या सिटिजनसिप भन्छन्, जसको पासमा छैन त्यसलाई आइजावत गर्न स्थगित गरिदिन्छन्। यो नाकामा औपचारिक रूपमै पहिलो पटक आवागमनमा नियन्त्रणको सुरुवात 2062 कार्तिक 15 गते भएको थियो। त्यो दिन यही नाकामा नेपाल भारत दुवैतिर बेग्ला बेग्लै जाँच पोस्ट खडा गरेर नेपाली र भारतीय भए नभएको परिचय खोल्ने प्रमाण हेरेर मात्र आवत जावत गर्न दिइएको थियो। जनस्तरबाट विरोध भएपछि 1 महिना नपुग्दै त्यो अंकुश हटाइएको थियो। तर 18 वर्षपछि भारतीय सुरक्षा अधिकारीहरूले एकपक्षीय रूपमा पहिले जस्तै व्यवहार दोहोऱ्याएका छन्। धेरै लाइन लाग्यौं अनि जाउ भयो, भिडभाड पनि धेरै थियो। अनि खेदे पनि हप्काए पनि हामीलाई धेरै गरे नि त उहाँ। आर्थिक तथा सामाजिक स्तरमा प्रत्यक्ष प्रभाव पार्ने प्रावधान झट्ट हेर्दा सामान्य लागे पनि जनस्तरले त्यसलाई काँडाको जस्तो भनी टिप्पणी गरेका छन्। यो नाकाबाट प्रतिदिन 10,000 मानिस आउजाउ गर्छन्। यति ठुलो संख्यामा ओहोर दोहोर हुने नाकामा कडाई गर्दा भारतीय अधिकारीले समकक्षीसँग पनि समन्वय गरेका छैनन्। पहिलेदेखि नै त्यस हिसाबले नियमित रूपमै चेक जाँच गर्ने प्रक्रियामै भएको होला भन्ने म ठान्दछु र यस विषयमा अब हामीहरूलाई कुनै आधिकारिक जानकारी आइसकेको अवस्था चाहिँ अहिले रहेको छैन। उपचार गर्न जानेहरू जो अलि हतारमा जानुहुने हुन्छ र कतिपय अवस्थामा चाहिँ उहाँहरू सामान्य अहिले पनि हाम्रो नेपालतर्फ सबैलाई परिचय पत्र लिएर जानुपर्छ भन्ने कुरा जानकारी छैन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ समस्या परेको छ। नेपालगञ्जमा रिक्सा चलाउनेहरूमध्ये 20% भारतीय छन्। सडकमा चाट व्यापार गर्न होस् वा एक्का टाँगा चलाउन भारतबाटै आउँछन्। पूर्वी सीमा नरैनापुरका 50% घर परिवारमा हरेक वर्ष ठुलो संख्यामा भारतीय महिला दुलैका रूपमा भित्रने गर्छन्। सीमा बस्तीका 80% को वैवाहिक सम्बन्ध भारतमै हुन्छ। यस्तो सम्बन्धमा सीमामा लागू गरिएको अंकुशलाई धेरैले अव्यावहारिक भनेका छन्। यो खुला सीमा नाकामा भारतीय सुरक्षाकर्मीले सुरक्षा जाँचका नाममा जस्तो व्यवहार गरिरहेका छन्, यसले जनस्तरमा कस्तो प्रभाव पारिरहेको छ, यसको आकलन र विश्लेषण गरेर तत्काल समस्याको समाधान खोज्नुपर्ने हो कि। कान्तिपुर समाचारका लागि सहकर्मी सबिता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके।
उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीहरू विदेश जाने क्रम वर्षेनी बढिरहेको छ। त्यसमाथि विदेशी विद्यालयको विश्वविद्यालयको सम्बन्धनमा स्वदेशमै सञ्चालित शिक्षण संस्थामा पनि विद्यार्थीको आकर्षण बढ्दो छ। स्वदेशी शिक्षण संस्थामा राजनीतिक हावी हुनु, उच्च शिक्षापछि अवसर नहुनु लगायतका कारण विदेशी शैक्षिक कार्यक्रममा विद्यार्थी आकर्षित भएका हुन्। विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालका 87वटा शिक्षण संस्थामा व्यवस्थापन, सूचना प्रविधि, इन्जिनियरिङ लगायतका विषयको पढाइ हुने गरेको छ, जसमा अहिले 25,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। उच्च शिक्षासँगै रोजगारीका अवसर सुनिश्चित हुनु, अन्तर्राष्ट्रिय स्तरको शिक्षा स्वदेशमै उपलब्ध हुनु लगायतका कारण विद्यार्थीको आकर्षण बढेको कलेज सञ्चालक तथा शिक्षा मन्त्रालयका अधिकारीहरू बताउँछन्, जसले गर्दा विद्यार्थी विदेशिनबाट रोक्न सकेको उनीहरूको भनाइ छ। युकेको छ, युएसएको छ अथवा क्यानाडाको छ, जुन अर्को देशको युनिभर्सिटी छ, युनिभर्सिटीको कलेज छ, त्यहाँको त्यो देशको त्यसको फ्लेभर त्यसतिर आउने भयो, त्यसको करिकुलम आउने भयो र त्यो करिकुलम यहाँको करिकुलमभन्दा उत्कृष्ट भएर त्यसलाई राम्रो मानेर मैले त्यही कलेज लेभलको त्यही देशमा दिने शिक्षा त्यही विषयको मैले धेरैमा पढ्नुको सट्टा मैले थोरै पैसामा यहाँ पढ्न पाउँछु। नेपालमा यसरी बढ्नु भनेको 20,000बाट 25,000 पुग्नु भनेको पनि कमसेकम 25,000 बच्चाहरूलाई चाहिँ नि हामीले, युवाहरूलाई चाहिँ नि हामीले नेपालमा रोक्न सक्यौँ। र ब्याचलर्स नेपालमा गइसकेपछि हाम्रो एक्सपिरियन्स के छ त भन्दाखेरि उनीहरू कमसेकम 1-2 वर्ष नेपालमै काम गरौँ भनेर अनि त्यसपछि विदेश जाउँला भन्छन् र नेपालमा काम गर्न थालिसकेपछि हामी हाम्रो युवाहरूलाई के सिकाउँछौँ भन्दाखेरि अपर्च्युनिटी नेपालमा छ। कलेजले सबै स्टुडेन्ट्सहरूलाई चाहिँ सकेसम्म रोजगारी 100% जो राम्रो स्टुडेन्ट्सहरू छन्, जो राम्रो स्टुडेन्ट्सहरू निस्किन्छन् उनीहरूलाई चाहिँ रोजगारी स्योर गर्ने जस्तो कारणले गर्दा पनि हो। सो म एउटा मास्टर्सको स्टुडेन्ट, म अहिले रोजगार पनि छु। विद्यार्थीको चाप बढेपछि विदेशी सम्बन्धन प्राप्त 31वटा कलेजले व्यवस्थापन, टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट, सूचना प्रविधि, कम्प्युटर साइन्स लगायतका विषयमा स्नातकदेखि स्नातकोत्तर तहका विभिन्न विषयको अध्ययन अनुमतिका लागि सरकार समक्ष माग गरेका छन्। शिक्षा मन्त्रालयले भने स्वदेशी विश्वविद्यालयले सञ्चालन नगरेका विषयमा मात्र अनुमति दिन सक्ने जनाएको छ। 31वटा कलेजहरूले चाहिँ विषय थपको लागि दरखास्त दिनुभएको छ। त्यो विषय थपको लागि दरखास्त दिएका कलेजहरूको चाहिँ हामीले चाहिँ अहिले स्क्रिनिङ गर्दैछौँ र कुन विषय चाहिँ नेपालमा पढाइ हुन्न नयाँ छ ती विषयहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने पाटो एउटा रह्यो भने अब नेपालमै चलिरहेका विषयहरूलाई अब फेरि विदेशी सम्बन्धन चाहिँ जरुरी जस्तो देखिँदैन। विदेशमा उच्च शिक्षा अध्ययन गर्नका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनेको सङ्ख्यामा पनि अघिल्लो वर्षको तुलनामा 8,000ले बढेर 1,10,000 पुगेको छ। त्यसबाहेक विदेशी सम्बन्धन प्राप्त स्वदेशकै शिक्षण संस्थामा पनि विद्यार्थी गइरहेका छन्। यसले सङ्घ, प्रदेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी स्वदेशका 24वटा विश्वविद्यालयको अस्तित्व नै जोखिममा पर्न सक्ने विज्ञहरूले औँल्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको सम्सी गाउँपालिकाका लेखापाल रोशन कुमार राउत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रम पश्चात भुक्तानी दिँदा राउतले सेवाग्राहीसँग घुस लिएको अभियोगमा हिजो विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। अनुसन्धानको प्रक्रियामा लेखापाल राउतले 1,25,000 रुपैयाँ घुस लिएको पुष्टि भएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिए। सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा अख्तियार कार्यालय बर्दिवासबाट खटिएको टोलीले लेखापाल राउतलाई गत असार 20 गते नियन्त्रणमा लिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले धुम्बाराई स्थित केन्द्रीय कार्यालय 21 दिनभित्र खाली गर्ने भएको छ। काठमाडौँ महानगरपालिकासँग भएको छलफलमा 21 दिनभित्र भवन खाली गर्न राप्रपा सहमत भएको हो। महानगरले शुक्रबार माइकिङ मार्फत 3 दिनभित्र संरचना खाली गर्न अल्टिमेटम दिएको थियो। समयसीमाभित्र पनि भवन खाली नभएपछि महानगर प्रहरीको टोली डोजर लिएर धुम्बाराई हिँडेको थियो। तर राप्रपा कार्यकर्ताको अवरोधपछि नगर प्रहरीको टोली हाँडी गाउँमै रोकिएको थियो। जिल्ला प्रशासन कार्यालयमा महानगर र राप्रपाका प्रतिनिधिबीच छलफल भएको थियो। काठमाडौँ महानगरले केन्द्रीय कार्यालय भवन भत्काउने भनेपछि बिहानैदेखि कार्यालय परिसरमा पार्टीका नेता कार्यकर्ताको भिड लागेको थियो।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। मध्य साउनसम्म देशभर 77% क्षेत्रफलमा रोपाइँ भएको छ। यो गत वर्षको यही अवधिभन्दा 13%ले कम हो। अन्न भण्डारका रूपमा चिनिने मध्य प्रदेशमा जम्मा 59% क्षेत्रफलमा रोपाइँ भएको छ। यो गत वर्षभन्दा 30%ले कम हो। त्यस्तै कोशी प्रदेशमा 84% क्षेत्रफलमा रोपाइँ भएको छ। बागमतीमा 72% रोपाइँ भएको छ। बागमतीमा गत वर्ष साउन 15 गतेसम्म 93% रोपाइँ भएको थियो। त्यस्तै लुम्बिनी प्रदेशमा 81, कर्णालीमा 85 र सुदूरपश्चिम प्रदेशमा 79% क्षेत्रफलमा रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर करिब 13 लाख हेक्टरमा रोपाइँ हुने गरेको छ। यस वर्षको रोपाइँ सकिन लाग्दा पनि किसानलाई चाहिने रासायनिक मलको जुहो गर्न नसकेको भन्दै प्रतिनिधि सभाका सांसदले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा सांसदहरूले कृषि सामग्रीको गोदाममा मल थन्क्याएर किसानलाई नदिइएको आरोप लगाए। भारतीय सीमावर्ती क्षेत्रबाट ल्याइएको मल समेत जफत गरेको र किसानका मुद्दामा सरकार संवेदनशील नभएको सांसदहरूको गुनासो छ। म जनकपुरको गोदाममा म आफै पनि हेर्न गएको थिएँ। यस्तो मारामार हाहाकार भएको छ। खेतमा बसेर किसानहरू रोएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मध्य सहरमा सोमबार रुसले क्षेप्यास्त्र प्रहार गर्दा एक बालिका र उनकी आमासहित 6 जनाको मृत्यु भएको छ। क्रिभी रिग सहरमा भएको आक्रमणमा अरू 69 जना घाइते भएको युक्रेनको गृह मन्त्रालयले जनाएको छ। 2वटा क्षेप्यास्त्र उच्च भवन र एउटा विश्वविद्यालयमा खसेका थिए। करिब 3 जना मानिसलाई आपतकालीन टोलीले उद्धार गरेका छन्। राष्ट्रपति जेलेन्स्कीको यो गृहनगर बारम्बार रुसी हमलाको निशानामा पर्दै आएको छ। मस्कोले नरसंहार गरेको युक्रेनको आरोप छ। मस्कोले नागरिक स्थललाई निशाना नबनाउने भने पनि उसले सामरिक उद्देश्य नभएको क्षेत्रमा समेत बम हमला गरेको अमेरिका र पश्चिमा नेताहरूले आरोप लगाएका छन्। व्हाइट हाउसले युक्रेनको प्रतिरक्षा कारबाही सफल भए परमाणु हात हतियारको पनि प्रयोग गर्न सक्ने रुसी चेतावनीको पनि कडा आलोचना गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभन आगामी हप्ता साउदी अरबमा आयोजना हुने युक्रेनको शान्ति वार्तामा सहभागी हुँदैछन्। रुस पनि त्यो वार्तामा सहभागी हुने छैन। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। खेलकुद समाचारमा स्वागत छ। चीनको होङझाओमा असोज 6 गतेदेखि हुने एसियाली खेलकुदमा नेपालबाट 29 खेलका 234 खेलाडी सहभागी हुँदैछन्। एसियाडकै लागि साउन 1 गतेदेखि एथलेटिक्सको बन्द प्रशिक्षण भइरहेको छ। ठूला प्रतियोगितामा पदक जित्न लामो प्रशिक्षण चाहिन्छ। तर नेपाली खेलाडीहरू जम्मा 2 महिना अभ्यास गरेर एसियाडमा सहभागी हुँदैछन्। एथलेटिक्सका अनुभवी खेलाडी गोपीचन्द्र पार्कीसँगै राजपुरा पछाई फुलमती राणा, पुष्पा भण्डारी, दीपक अधिकारी, सोमबहादुर कुमाल र राजन रोकाया अचेल बिहान बेलुका दशरथ रङ्गशालाको ट्र्याकमा हुन्छन्। 9औं राष्ट्रिय खेलकुदको प्रदर्शन र सङ्घको आन्तरिक छनौटबाट छानिएका यी खेलाडीलाई प्रशिक्षक चन्द्र गुरुङले एसियाली खेलकुदका लागि तयारी गराइरहेका छन्। 10,000 मिटरमा सहभागी सन्तोषी श्रेष्ठ भने इथियोपियामा छिन्। अब सन्तोषी श्रेष्ठले निश्चय पनि एउटा विश्वकै चर्चित खेलाडी निस्केको ठाउँमा ट्रेनिङ लिइरहेका छिन्। तर हाम्रो पनि आश के छ भने उहाँले नयाँ नेसनल रेकर्ड गर्न सक्नुहुन्छ। तर त्यो विधामा हामी अब एसियन गेमहरूमा हामी पछाडि छौँ। एथलेटिक्सकी सन्तोषीसँगै बक्सिङ, गल्फ, उसु लगायतका खेलका टोली वैदेशिक प्रशिक्षणमा रहँदा एथलेटिक्सका 7 खेलाडी भने घरेलु ट्र्याकमै अभ्यासरत छन्। पदक जित्ने लक्ष्य भेटाउन मेहनत गरिरहेका खेलाडीहरू प्रशिक्षणका लागि समयमै किट्स उपलब्ध भए सजिलो हुने बताउँछन्। अब इक्विपमेन्ट्स अहिले त्यस्तो केही पनि आएको छैन। अब हाम्रो किट्सको लागि बजेट छुट्याएछ भन्ने गुरुले भन्नुभयो हो, त्यो कुरा आउला। त्यो आउने कुरा आउँदै गर्छ। हामीसँग जे छ, किनकि योभन्दा पहिला नै हामी तयारी गरिरहेको हो र आउने दिनमा पनि गर्ने नै हो। आउने कुरा आउँदै गर्छ र हामी गर्ने कुरा आफ्नो हिसाबले गरि नै रहेछौँ। एसियाली खेलकुदमा सहभागी हुने 2 खेलाडीको आफ्नै नाममा राष्ट्रिय रेकर्ड छ। पोखरामा भएको 9औं राष्ट्रिय खेलकुदमा दीपकले 10,000 मिटरमा कीर्तिमान बनाए। पुष्पाले बङ्गलादेशको बङ्गबन्धु म्याराथनमा आफ्नै नाममा रहेको रेकर्ड सुधार गरिन्। 10,000 दूरीमा कान्छीमायाको नाममा रहेको रेकर्ड तोड्ने जिम्मेवारी अब सन्तोषीको पोल्टामा आएको छ।
कान्छीमायाकै रेकर्ड भएको 5000 मिटरमा राजपुराले सहभागिता जनाउँदैछिन्। यो भनेको हाम्रो लागि ठुलो मौका र अपर्च्युनिटी हो। यसलाई हामीहरूले गुमाउनुहुन्न। एसियनको लेभलमा इतिहास हेर्ने हो भने हामीहरूले सबैले अवगत नै छ नेपालको रिजल्ट कस्तो छ भन्ने कुरा होइन। र नेपाली कोचसँग गरेर भए पनि हामी राम्रो रिजल्ट दिन सक्छौँ भन्ने आशा छ। नेपालमा खेलाडीलाई पदक ल्याउन सक्ने गरी तयार गर्ने प्रयास नेपाली खेलकुदमा अझै हुन सकेको छैन। बजेट अभाव, आर्थिक वर्ष सकिएको बहाना तथा सम्बन्धित खेल सङ्घहरूको सुस्तता लगायत कारणले खेलाडीको तयारीलाई प्रत्यक्ष असर गरिरहेको छ। अब अहिलेको यो हाम्रो 2-4 महिनाको तयारीले त हामीले जस्ट हाम्रो नेसनल रेकर्ड र उनीहरूको व्यक्तिगत पर्फर्मेन्स जुन उनीहरूको अहिले पर्फर्मेन्स छ त्यसलाई सुधार गर्ने अवसर मात्रै हो र एउटा त्यहाँ गएर आफूले कतिको छु भन्ने आफूलाई त्यहाँ माप गर्ने एउटा स्थान हो, यो स्टेज हो भनौँ। तयारी यतिले परिपक्व हुँदैन, 100 दिनमा के तयारी हुन्छ त्यो भन्यो भने हामी त्यसै कमजोर हुन्छ। तर हामी जे छ त्यसलाई नै बेस्ट गर्ने भन्ने हिसाबले गऱ्यो भने अवश्य केही न केही राम्रो हुन्छ। नेपाली खेलाडी स्रोत साधन र वैदेशिक अभ्यासमा भन्दा आफ्नै मेहनतमा बढी निर्भर छन्। 1951 देखि एसियाली खेलकुदको हरेक संस्करणमा सहभागी हुँदै आए पनि नेपालले एथलेटिक्सबाट अहिलेसम्म कुनै पदक जित्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।